हिजोको सुताइ चाहिँ मेरो यहाँ भएको थियो अनि लुगासुगा मैले सब मिलाइसकेँ मेरो आफ्नो ब्याग पनि प्याक गरिसकेँ हेलो क्याम्पर्स गुड मर्निङ एन्ड वेलकम ब्याक टु अनदर डे अफ माई लाइफ अहिले बिहानको 8:30 भएको छ अनि हिजो बेलुका एक्चुली के भयो भने ऊ त्यो साइडतिर मैले होस्ट नभेटेर म यो साइडतिर आएँ अनि यो साइडमा के भयो भने एउटा घरमा गएँ अनि अङ्कलले चाहिँ बस्नु हुन्छ भनेर भन्नुभयो अनि त्यसपछि एक घन्टापछि आन्टी आएर भन्नुभयो यहाँ नबस्नु अरूतिरै खोजेर बस्नु भनेर भन्नुभयो त्यतिखेर सन् रात परिसकेको थियो अनि अरू दुई तिनवटा घरमा गएर मैले सोधेँ अनि सोधेपछि एउटा घरमा चाहिँ बुवा र आमा मात्रै हुनुहुँदो रहेछ अनि मैले भने मसँग खानेकुराहरू सबै मैले बोकेको छु खाना मलाई चाहिँदैन जाडोमा बाहिर सुत्न सक्दिनँ अनि मसँग क्याम्पिङ टेन्ट पनि छैन मलाई अलिकति भित्र जाडो छल्ने गरी तरिकाले मलाई सुत्न दिनुहोस् बास भनेर मैले भने अनि त्यहाँबाट एकछिनपछि खोइ त्यतै गाउँको अङ्कल आउनुभयो अनि अङ्कल आएर को हो यो चिनिन त भनेर भन्दाखेरि खोइ बास बाँग्दै आएको अरे यताउता भनेर भन्नुभयो त्यहाँको बुवाले त्यसो भनेपछि त्यो अङ्कलले मलाई के को खोइ के फाइलहरू के देखाउनु भन्दै हुन्थ्यो के को फाइल देखाइदिनु उहाँले मैले भनेको कुरा पनि बुझ्नु भएन अनि ल म एकछिनपछि सु गरेर आउँछु है भनेर हिँडेको मान्छे त गाउँभरिका मान्छे लिएर आउनुभएको छ क्या लाइक 20-30 है अनि त्यहाँबाट सबैजनाले मेरो ब्याग खोतलेर मैले पनि देखाएँ होइन मलाई पनि प्रब्लम छैन नि त किनभने नराम्रो नियतले हिँडेको होइन म त जस्ट घुम्न निस्केको भन्दा पनि अहिले चाहिँ मेरो यो बास माग्ने नै प्र्याक्टिस चलिरहेको छ जसरी म इनिसियल फेजमा हिचहाइकिङ प्र्याक्टिस गरिरहेको थिएँ अहिले चाहिँ मेरो यो बास माग्ने प्र्याक्टिस चलिरहेको छ है मेरो अफिसियल टुर चाहिँ स्टार्ट भएको छैन र काठमाडौँ पुगेपछि सबैजनालाई सरप्राइज छ मेरो अनाउन्समेन्ट हुन्छ त्यतिखेर एन्ड यु विल बी अमेज लाइक कति गाह्रो काम मैले गर्न लागेको छु भनेर तपाईँहरूलाई अनि गाउँभरिका मान्छे आएर मेरो ब्यागहरू हेऱ्यो है कसैले पनि मेरो कुरा बुझेन सबैजना बुढाबुढीहरू अङ्कल टाइपकोहरू थियो है उहाँहरूको कुरा चाहिँ के थियो भने यहाँनिर एकदम है चोर्नेहरू अनि अब यो पुलबाट पनि कतिजनाले सुसाइड गरेहरू क्या बर्खाको टाइममा झरेर है बर्खाको टाइममा त पुरा बाढी आउँछ नि त यहाँ मलाई पनि लाइक लिटरली नराम्रो नियतले हिँडेको होला भनेर उहाँहरूको शङ्का थियो त्यो कारणले गर्दा फेरि हामी तपाईँलाई बास नदिने भनेर भन्नुभयो अनि त्यतिखेर रातिको 8 बजिसकेको थियो म आफ्नो झोलाहरू लिएर बाहिर निस्केपछि अझै झन् धेरै मान्छेहरू भेला भयो क्या गाउँभरिको मान्छे क्या ऊ त्यहाँ पछाडि छ नि यो गाउँ छ नि यहाँनिर देखिरहेछ नि गाउँभरिको मान्छे आयो क्या 40 जति केटाकेटीहरू बुढाबुढीहरू होइन सबले यस्तो नेगेटिभ तरिकाले जज गर्यो नि लाइक लिटरली है चोर न फटा यस्तो उस्तो है मर्न के गरेको हिँडेको किन यसरी हिँड्छ मान्छे बिना पैसा यस्तो उस्तो अरे कि इट्स नट देयर प्रब्लम होइन उहाँहरूको जेनेरेसन ग्यापले गर्दा फेरि हो नि त जसले मेरो भिडियोजहरू हेरिरहनु भएको छ तपाईँहरूलाई थाहा छँदैछ होइन इट्स लाइक भ्लगिङ इज अ न्यू अपर्च्युनिटी राइट हियर अनि घुम्नलाई पैसै चाहिन्छ भन्ने पनि होइन नि त म पहिलेको जस्तो एकदम एग्रेसिभ थियो भने त्यहाँनिर जे पनि भनिदिन सक्थेँ होइन या त धेर बोलेर म कुटाइ पनि खान सक्थेँ है तर म उहाँहरूको कुरा सुनेर बसिराखेँ अनि गर्नुपर्छ भने त्यही नै हो नयाँ ठाउँमा है कसैसँग डिबेट गर्नु हुँदैन कसैलाई तल निच्याउनु पनि हुँदैन क्या तल निच्याउनु मतलब ल मलाई थाहा छ म जान्नेछु बुझ्नेछु होइन म सबै कुराको अवेर छु तर यसको मतलब यो होइन कि मैले गरिरहेका कुराहरू मैले भनिरहेका भनाइहरू सुन्दाखेरि अर्को मान्छेलाई चाहिँ यसले मलाई हेपेको जस्तो फिल नहोस् कि अब त्यो सिचुएसनमा म चाहिँ के गरिरहेको थिएँ भन्दाखेरि अब जस म त गीत बजाएर हो हाँस्दै नाच्दै बसिरहेको थिएँ क्या सिरियसली अब जसलाई सेकेन्ड माई बडी यु न लाइक लिटरली क्रेजी एक्सपिरियन्स क्यान यु इमेजिन लाइक 40-50 गाउँभरिका मान्छे भेला भएर तपाईँलाई चाहिँ इन्सल्ट गर्दैछ होइन नेगेटिभ सोच मात्रै थ्रो गरिरहेको छ भन्ने लाइक हाउ डु यु फिल अनि लास्टमा चाहिँ एकजना आन्टीले हुन्छ मेरो घरमा जाउँ म तपाईँलाई जस्तो छ त्यस्तैमा सुत्न दिन्छु भनेर भन्नुभयो अनि म गएँ अनि उहाँहरू चाहिँ खाना नखाइकन मलाई हेर्न आउनुभएको रहेछ अनि खाना पनि अफर गर्नुभयो हिजोको गाउँ चाहिँ यहीँ देख्न सक्नुहुन्छ यही गाउँ हो म त्यहाँ टाढोबाट म यता आइसकेको छु यो चाहिँ हाम्रो मेन हाइवे काठमाडौँ जाने हो यो